नानीहरू स्कुल धेरै मिस गर्दैछ नि, निराश नहुनु। यो सङ्कटको समय बितेर जान्छ, हामी त्यसपछि सँगै बसेर स्कुलमा लेखपढ गर्छौँ। तर अहिले कोरोनाको जुन महामारी छ त्यसले गर्दाखेरि हामी घरभित्रै बस्नुपर्छ। हामी सरगुरामा पनि घरभित्रै छौँ, अनि तिमीहरू पनि घरभित्रै बसेर पढ्ने। र म तिमीहरूलाई बटरफ्लाई किताबको लेसन 5 आज म पढाउनेछु। लेसन 5 सुरु गर्नुभन्दा पहिला केही कुरो तिमीहरूसित म साझा गर्न चाहन्छु। र मैले पहिल्यैबाट यहाँनिर फोटोहरू टाँसिएको छु किताबमा, र हेर्दै जानु। यो राइनोसेरस हो, यसको अर्थ हुन्छ गैडा। यो बियर भनेको भालु, लियोपार्ड भनेको चितुवा, एलिफेन्ट भनेको हात्ती। अरू पनि थुप्रै जङ्गली जानवरहरू छन्। यो सबै चारैवटा जङ्गली जानवर हो। अरू पनि थुप्रै जङ्गली जानवर छ नि, तर सबैले लिनु यहाँ सम्भव भएन। यो चारैवटालाई लिएको छु। यो चारवटा मात्रै मैले लिएको छु, कारण के भने सबैले यहाँ समेट्नु सम्भव हुँदैन। अब यो चारवटा जङ्गली जानवर चाहिँ हामी बस्ने जुन राज्य छ पश्चिम बङ्गाल, यो पश्चिम बङ्गालभित्र पाइन्छ। यिनीहरू हाम्रा वन्य प्राणी सम्पदा हुन्। हामीले हाम्रो वन्य प्राणी सम्पदाबारे हामीले जानकारी राख्नुपर्छ, अनि सचेत नागरिकको हैसियतमा यी वन्य प्राणी सम्पदाहरूको जहिले पनि संरक्षण गर्नुपर्छ अनि सुरक्षा गर्नुपर्छ। त्यस्तै अरू पनि थुप्रै वन्य प्राणी सम्पदाहरू छन्, तिनीहरूको पनि सुरक्षा र संरक्षण गर्नुपर्छ हामीले। त्यति मात्र होइन, हाम्रो नदी सम्पदा छ, हाम्रो वन जङ्गल सम्पदाहरू छ हामीसित, ती सबैको पनि हामीले संरक्षण गर्नुपर्छ अनि सुरक्षा गर्नुपर्छ। त्यसका निम्ति चाहिँ हामीले ती सम्पदाहरूबारे जान्नु आवश्यक छ। र आज यस च्याप्टरमा हामी ती वन्य सम्पदाहरूबारे केही जान्ने छौँ। र आज म तिमीहरूलाई यस्तै जङ्गली जानवर मध्ये एउटा दमदार जङ्गली जानवरको लेसन 5 मा चर्चा गर्नेछु। त्यसभन्दा पहिला पनि म एउटा तिमीहरूसित अर्को कुरो सेयर गर्छु। यो हो हाम्रो राज्यको मानचित्र। अब 23वटा जिल्ला छन् हाम्रो राज्यमा, तर हामी लेसन 5 मा पश्चिम बङ्गालको सबैभन्दा दक्षिणमा पर्ने दक्षिण 24 परगना बारेमा केही चर्चा गर्छौँ। थुप्रै नभए पनि केही चर्चा हामी गर्नेछौँ। र तिमीहरूलाई मैले पहिल्यै भनिहालेँ कि आज एउटा दमदार जङ्गली जानवरबारे तिमीहरूसित लेसन 5 मा चर्चा गर्नेछु। यो अब तिमीहरूलाई त्यो दमदार जङ्गली जानवरसित पनि म परिचय गराउँदैछु है। फोटो हेरेर थाहा लाग्यो कुन जानवरको कुरा गरेको रहेछु मैले? हो, टाइगर। सायद तिमीहरूलाई थाहा छ होला, एउटा नामले विभूषित गरिएको छ बङ्गालमा पाइने बाघलाई, अनि त्यो नाम हो रोयल बेङ्गल टाइगर। रोयलको अर्थ के हो? रोयलको अर्थ शाही, राजसी। र यसको बाघको चल्ने फिर्ने हिँड्ने है, उसको जुन खालको प्रवृत्ति छ, उसको जुन प्रकारको बस्ने शैली छ, त्यसलाई हेरेर साँच्चै नै शाही प्राणी नै देखिन्छ। त्यस कारण जुन रोयल बेङ्गल टाइगर नामले विभूषित गर्यो, त्यो विभूषण एकदमै सही पर्छ। र यहाँनिर म तिमीहरूसित अझै एउटा के कुरा चर्चा गर्न चाहन्छु भनेदेखिको त्यो हो
टाइगर रिजर्भ। टाइगर रिजर्भ के हो त? टाइगर रिजर्भ चाहिँ ती वन क्षेत्र हुन्, त्यो जङ्गल, ती जङ्गलहरू हुन् जहाँ चाहिँ बाघ बस्छ अनि सरकारले बाघहरूको सुरक्षाको लागि, संरक्षणको लागि एकदम राम्रो बन्दोबस्त गरेको हुन्छ। बाघहरूको वंशवृद्धि होस्, मतलब बाघहरूको सङ्ख्या बढोस्, बाघहरूलाई कुनै प्रकारको असुविधा नहोस् भनेर सरकारले ध्यान दिएको हुन्छ र जो कोही त्यहाँ पसेर घुमफिर गर्न पाउँदैन र त्यस्तो जङ्गललाई चाहिँ टाइगर रिजर्भ भनेर घोषणा गरिन्छ। हाम्रो राज्यमा 2वटा टाइगर रिजर्भ छन्, एउटा हो बक्सा अनि अर्को हो सुन्दरवन। बक्सा अलिपुरद्वार भन्ने केही वर्ष पहिला बनिएको नयाँ जिल्ला छ, जलपाइगुडीबाट छुट्टिएर बनिएको यो अलिपुरद्वार भन्ने जिल्ला यो जिल्लामा पर्छ। तर यो अलिपुरद्वार जिल्लाको बक्सा टाइगर रिजर्भमा चाहिँ बाघको सङ्ख्या चाहिँ साह्रै बेसी छैन। यद्यपि दक्षिण 24 परगनामा पर्ने सुन्दरवन जुन टाइगर रिजर्भ छ त्यहाँ चाहिँ बाघको सङ्ख्या एकदमै बेसी छ। अनि सुन्दरवन जुन टाइगर रिजर्भ छ त्यो 3वटा कुराले एकदम चर्चित छ। नम्बर 1 के हो? त्यहाँनिर रोयल बेङ्गल टाइगर पाइन्छ। 2 नम्बर कुरा के हो भन्दाखेरि संसारको सबैभन्दा ठुलो डेल्टा हो सुन्दरवन। अनि 3 नम्बर कुरो चाहिँ सुन्दरवन चाहिँ संसारभरिमा चाहिँ सबैभन्दा ठुलो म्यानग्रोभ्स अथवा सुन्दरी वृक्षको जङ्गल हो। र सुन्दरवन जुन नाम आयो नि सुन्दरवन, त्यही सुन्दरी वृक्षबाट आएको नाम हो। सुन्दरी वृक्षले भरिएको ढाकेको जङ्गल भएको कारणले गर्दा त्यसलाई सुन्दरवन भनियो। र आज यो कथा, आज जुन कथा पढ्दैछौँ हामी, एउटा कथा पढ्दैछौँ नि, यो कथा एकदम रोमाञ्चक हुन्छ, इन्ट्रेस्टिङ हुन्छ। किनभने यसमा थुप्रो हामीले जानकारी पाउँछौँ अनि सस्पेन्स पनि छ क्या, सस्पेन्सले भरिएको छ यो कथा। र तिमीहरूले पढ्दै जाँदाखेरि त्यो सस्पेन्स पाउनेछौ। र क्लासरुममा जस्तो म हरेक लाइन पढेर यो त्यो नभनेर म अलिकति छोटो समयमै यो कथालाई सुझाउन चाहन्छु। तर सुन्दरवन, बाघ अनि त्यहाँ बताइएका, कथामा बताइएका स्थान र नद नदी बारेमा म छोटो छोटो भिडियो क्लिप हालिदिनेछु अनि त्यसलाई हेरेर तिमीहरूले बुझ्दैछौ के कस्ता हुन् त्यो ठाउँहरू, ती नदीहरू। किनभने ती हाम्रा सम्पदा हुन् अनि ती सम्पदाहरूलाई त हामीले बुझ्नुपर्छ। र म बुझाइ नहराएर सानो सानो तिमीहरूलाई भिडियो क्लिप दिन्छु, यसै भिडियोमा बिचबिचमा हालिदिन्छु र तिमीहरूले त्यसलाई हेरेर मनोरञ्जन पनि लिनु अनि जानकारी पनि लिनु। लु अब ढिलो नगरिकन सिधै हामी कता जाउँ, च्याप्टरपट्टि जाउँ। च्याप्टरको आज लेसन तिमीहरूलाई थाहा छ नि है, यो हो पेज नम्बर 57। पेज नम्बर 57 मा हामीले पढ्छौँ लेसन 5 अनि लेसन 5 को टपिक छ मिटिङ बडेमिया। मिटिङ बडेमिया, व्हाट डज मिटिङ बडेमिया मिन? मिटिङ बडेमियाको अर्थ के हो? मिटिङ भनेको भेटघाट गर्नु, भेट, मिटिङ भनेको भेट, बडेमिया एउटा कुरा यहाँनिर ध्यानमा राख्नुपर्छ। बडेमिया, दिस टु वर्ड्स आर नट इङ्ग्लिस वर्ड्स। यो 2वटा शब्द अङ्ग्रेजीका शब्द होइनन्। यी 2वटा शब्द संस्कृत भाषाबाट लिएका हुन्। बडेमियाको अर्थ हुन्छ बिग बस अथवा सम्माननीय। बिग बस अथवा सम्माननीय। अब रोयल टाइगर जहाँ बस्छ, जुन क्षेत्रमा, जुन इलाकामा अथवा जुन जङ्गलमा बस्छ, त्यो इलाका, त्यस इलाकामा अथवा त्यस जङ्गलमा रोयल बेङ्गलकै
के चल्छ? राज चल्छ। राज जसको चल्छ ऊ के हो त? बिग बस। अनि रोयल बेङ्गल टाइगरको जुन प्रवृत्ति छ, जस्तो प्रकारको चालचलन छ, अनि यो जुन जानवर छ, यस जानवरको जुन अरू कारकहरू छ, अरू विषयहरू छ, विभिन्न प्रकारको उसको आचरणहरू छ है, व्यवहार छ, त्यो व्यवहारको कारणले गर्दा पनि सबैले बाघलाई चाहिँ सम्मानपूर्वक हेर्छन्। त्यसो भए बाघलाई दिएको दोस्रो नाम बडे मियाँ पनि सही छ। त्यस कारणले गर्दाखेरि मिटिङ बडे मियाँ, मिटिङ बिग बस, मिटिङ रेस्पेक्टेड वान, जुन टपिक बन्न गयो बडे मियाँको मतलब त त्यही हुन्छ, मिटिङ बिग बस अथवा मिटिङ रेस्पेक्टेड वान। त्यस कारणले गर्दाखेरि यो बाघलाई एकदमै सही पर्छ। त्यस कारणले गर्दाखेरि हामीले भन्नुपर्छ मिटिङ बडे मियाँ टाइटल जुन छ, टपिक जुन छ, इज एब्सोल्युटली करेक्ट, एकदमै सही छ, एकदमै जस्टिफाइड छ, न्यायसङ्गत गर्छ, यसले न्याय दिन्छ, न्यायसङ्गत हो यो, किनभने यसले न्याय दिन्छ। र अब हामी अगाडि बढौँ र यसरी अर्को भाषाको शब्द एउटादेखि अर्को, अर्कोदेखि यता चलाउने चलन चाहिँ जहाँ पनि छ। यसभन्दा पहिला लेसन 3 मा टेस्ट अफ बङ्गालमा पढ्यौँ, त्यहाँनिर पनि थुप्रै बङ्गाली वर्डहरू थियो। हुन त हामी अङ्ग्रेजी भाषा पढिरहेको थियौँ, अङ्ग्रेजी किताब पढिरहेको थियौँ होइन। अङ्ग्रेजी किताबको च्याप्टरमा थुप्रै बङ्गाली शब्द भेटेको थियो। रोटी थियो त्यहाँनिर, दाल थियो, रोहु थियो, रसोगुल्ला थियो। अब यो त बङ्गाली भाषा हो, तर पनि बङ्गाली भाषाको शब्दहरूलाई पनि अङ्ग्रेजीमा के गरियो? स्वीकार गरियो, अपनाइयो। कुनै अर्को भाषाको शब्दहरू आफ्नो भाषामा अपनाउँदाखेरि खति हुँदैन, आफ्नो भाषा अझै समृद्ध हुन्छ। त्यसरी पनि जस्तो कि आञ्चलिक, हाम्रो आञ्चलिक भारतवर्षको आञ्चलिक भाषाको कतिपय शब्दहरू पनि अङ्ग्रेजीमा चल्न थालेको छ। तिमीहरूलाई थाहा छैन होला, मैले बताइदिएको जानकारीको लागि। जस्तै कि 70वटा भन्दा त्यस्तै 70, लगभग 70वटा जस्तो हाम्रो आञ्चलिक शब्दहरू अङ्ग्रेजीमा चलाउँछ। जस्तै तिमीले एकदम सजिलै सुनेको छौ होला, दाल, चौकीदार, खुकुरी, अन्ना, अन्ना भनेको एल्डर ब्रदर, अब्बा भनेको पिताज्यू होइन, बाबा, मिर्च मसला, चम्चा, नाटक, यस्ता शब्दहरू अङ्ग्रेजी भाषामा प्रयोग हुनु थालेको छ। र हामीले अर्को भाषाको कसरी प्रयोग भयो यो टाइटलमा, अङ्ग्रेजी भाषाकै शब्द हुनुपर्ने त भनेर सोचिबस्ने कुरा छैन। र अब यहाँ म कथा सुरु गर्छु है, र बिचबिचमा तिमीहरूलाई त्यो सम्बन्धित क्लिपहरू पनि म दिँदै जान्छु। त्योभन्दा पहिला एउटा कुरा बताइदिउँ। डेल्टा भने नि मैले सबभन्दा ठुलो डेल्टा, सुन्दरीवनको बारेमा म पछिबाट बताइदिन्छु। डेल्टा चाहिँ आउँदैन, र डेल्टालाई चाहिँ अहिले म अलिकति बताइरहेको थिएँ। के हुन्छ भनेको नदीहरू त अब पहाडबाट उत्पत्ति भएर उद्गम भइकन है त्यहाँबाट त्यो सुरु हुन्छ, बग्दै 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 गएर अन्त हुन्छ समुद्रमा मिल्छ। र समुद्रमा मिल्नु अघि चाहिँ नदीको पानीको जुन गति हुन्छ एकदमै बिस्तारै बग्छ, रफ्तार कम्ती हुन्छ, त्यसको गति कम्ती हुन्छ। अब पानीको गति कम्ती भइसकेपछि चाहिँ के हुन्छ भनेदेखिको त्यसले बगाएर लगिरहेको जुन चाहिँ रोडाहरू हुन्छ, माटो हुन्छ, बालुवा हुन्छ, तिनीहरूलाई बगाउन सक्दैन। त्यो बालुवा, रोडा, माटो चाहिँ जमिन थाल्छ। जमिन्दा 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 त्यो जमिएको त्यो माटोहरूले अथवा बालुवाहरूले नदीको बाटो छेकिदिन्छ। र त्यसो हुँदाखेरि चाहिँ नदी चाहिँ ससाना उपशाखा नदीहरूमा बाँडिन्छ र बाँडेर फेरि अगाडि बढ्न थाल्छ। र त्यसरी नदी चाहिँ
त्यो माटोहरूको कारणले गर्दाखेरि चाहिँ बाँडिएर गएर चाहिँ अन्तमा गएर समुद्रमा मिल्छ। र जुन जग्गामा चाहिँ नदीहरू चाहिँ आफूले बगाएर ल्याएको माटो बालुवाको कारणले गर्दाखेरि चाहिँ छुट्टेर विभिन्न दिशामा बगेको इलाका हुन्छ, त्यस्तो इलाकालाई चाहिँ डेल्टा हुन्छ। र त्यसको म भिडियो क्लिप जरुर हालिदिन्छु है, एकदम त्यसलाई म निश्चय हालिदिनेछु। र यो दुईजना दाजुभाइको कथा हो। तर कथा पढ्दा हामीले थुप्रै जानकारी पाउँछौँ यसबाट। हामीले कथा त पाउँछौँ, इन्ट्रेस्टिङ कथा छ। कथा पढ्दा हामीले अरू जानकारी पाउँछौँ, अनि त्यो जानकारी चाहिँ हाम्रो लागि एकदमै सही हुन्छ। टु ब्रदर्स सुबोल एन्ड माधव लिभड इन अ भिलेज इन द सुन्दरवन। मैले अघि भने सुन्दरवन सबैभन्दा ठुलो डेल्टा हो अनि एउटा टाइगर रिजर्भ हो। त्यो क्षेत्रमा पनि मानिसहरू बसोबास गर्छन् र त्यहाँ थुप्रै के छ, गाउँहरू छन् मान्छे बस्ने। र ती गाउँहरूमध्ये एउटा गाउँमा चाहिँ सुबोल र माधव भन्ने दुई दाजुभाइ बस्थे। द सुन्दरवन इज इन द एक्सट्रिम साउथ अफ बेङ्गल। अनि सुन्दरवन भन्ने कहाँ छ भनेर मैले अघि भनिहालेँ। यो सबभन्दा दक्षिणमा चाहिँ जिल्ला कुन छ मैले बताएको थिएँ, दक्षिण 24 परगना। अनि त्यो दक्षिण 24 परगना जिल्लाको सबभन्दा पुच्छरमा चाहिँ सुन्दरवन छ। एकदमै ठुलो जङ्गल छ। अनि सुन्दरवन भन्ने जङ्गल चाहिँ खालि भारतमा मात्रै छैन, भारतमा चाहिँ 40% मात्रै छ, 60% चाहिँ उता बङ्गलादेश अर्कै जुन हाम्रो छिमेकी देश छ त्यहाँ फैलिएको छ। अनि सुन्दरवनको पुरा क्षेत्रफल चाहिँ 1330 स्क्वायर किलोमिटर छ। एकदमै ठुलो जङ्गल हो। अनि त्यो जङ्गल विशेष सुन्दरी वृक्षको जङ्गल हो। इट इज प्लेस अफ रिभर वाटरवेज एन्ड जङ्गल। अनि यो धेरै नदीहरूको यो वाटरवेज भनेको जलमार्गहरू अनि जङ्गल भनेको जङ्गलको ठाउँ। अनि वाटरवेज मैले भनिहालेँ, त्यहाँनिर नदी बगेर जान्छ। नदी बगेर जाँदाखेरि त्यसको एकदमै रफ्तार कम्ती हुन्छ र जताततै त्यो माटो थुप्रेर घरि यता बग्छ घरि उता बग्छ। त्यसो हुँदाखेरि चाहिँ थुप्रो उपशाखा नदीहरू बनिएका छन् र उपशाखा नदीहरू बनिएको कारणले गर्दा जताततै नदी चाहिँ बाँडेर भएका छन्। त्यसैले गर्दाखेरि चाहिँ सुन्दरवन चाहिँ जलमार्गहरूको स्थान हो। सुबोल एन्ड माधव अर्न अ बोट। र सुबोल र माधव भन्ने दुई भाइको एउटा आफ्नै के थियो, नौका अथवा नाउँ थियो। वान डे दे वर सेलिङ डाउन द मातला रिभर। र यहाँ कुरा याद गर्नु के हो भनेको, मातला भन्ने एउटा नदी छ त्यहाँनिर। मातला नदीमा चाहिँ दुईजना दाजुभाइ चाहिँ नौका खियाएर कतै गइरहेको थियो। नदीको नाम के हो, मातला। याद राख्नुपर्छ यो। इट वाज अर्ली मर्निङ। अनि तिनीहरू जब निस्केका थिए है नौकामा, त्यति बेला चाहिँ सखारै बिहान थियो, एकदमै बिहान। भोकभुके उज्यालो भन्छौँ नि हामी, भोकभुके उज्यालोमै उनीहरू निस्केको थियो। दे वर गोइङ डिप इन्टु द फरेस्ट। अनि तिनीहरू चाहिँ एकदम घनघोर जङ्गलतिर गइरहेका थिए। दे वर आउट टु कलेक्ट ड्राई ब्रान्चेस फर फ्युल। अनि तिनीहरू कहाँ गइरहेको थियो, किन गइरहेको थिए उनीहरू रुखको सुक्खा हाँगाबिगा सङ्ग्रह गर्न गइरहेको थिए। हामी रुखको सुक्खा हाँगाबिगा किन सङ्ग्रह गर्छौँ, खाना पकाउनलाई हामी रुखको सुक्खा हाँगाबिगा जलाउँछौँ। र सुबोल र माधवको घरमा पनि दाउरा बालेर नै खाना पकाइन्थेछ। र त्यसै कारणले गर्दाखेरि उनीहरू पनि सुक्खा दाउरा लिन जङ्गल गएका रहेछ। सुबोल ह्याड नेभर गन इन्टु द डिप फरेस्ट बिफोर। अनि सुबोल भन्ने जुन भाइ छ है, दुई भाइमध्ये एकजना, ऊ चाहिँ त्यसभन्दा पहिला चाहिँ कहिले पनि त्यस्तो घनघोर जङ्गलमा चाहिँ गएको थिएन रहेछ। इट वाज हिज फर्स्ट टाइम एन्ड ही वाज भेरी एक्साइटेड। र उसको घनघोर जङ्गल भएको चाहिँ यो पहिलोपल्ट थिएछ र ऊ धेरै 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 उत्साहित थिएछ। फ्रम बसन्ती द रिभर न्यारोड डाउन। र अर्को कुरो याद राख्नुपर्ने कुरो के आयो भनेको, एउटा ठाउँको नाम, अनि त्यो ठाउँको नाम हो बसन्ती। ध्यानमा राख्नु, बसन्ती भन्ने ठाउँ, सुन्दरवन बसन्ती भन्ने एउटा ठाउँ रहेछ है। हामीलाई यसरी जानकारी आउँदैछ है, यो जानकारी हामीले राख्नुपर्छ। एकदम राम्रो प्रकारले सुनेर यस्तो जानकारी राख्नुपर्छ।
सुन्दरवन भन्ने ठुलो क्षेत्र हो। अनि त्यो सुन्दरवनको एउटा ठाउँ रहेछ बसन्ती। अनि बसन्तीमा चाहिँ के हुँदो रहेछ, त्यो मातला भन्ने नदी छ नि, त्यो मातला नदीको जुन चाहिँ चौडा छ त्यो चौडा चाहिँ घट्दो रहेछ। अब क्षेत्रको जमिन जुन चाहिँ क्षेत्रको जुन चाहिँ बनावट छ त्यो अनुसार नदीको चाहिँ चौडा बढ्छ घट्छ। हामीले छेउमा देखेको जति पनि नदी छ तिनीहरूलाई राम्रोसितले हेर्नु। कोही ठाउँ नदीको चौडा एकदमै बेसी छ, कोही जग्गा एकदमै कम्ती छ। अब त्यो चाहिँ जमिनको जुन रूप छ त्यो रूप अनुसार नदीको आफ्नो चौडा बढ्छ अथवा घट्छ। र बसन्तीमा पुगेपछि चाहिँ त्यो मातला नदीको चाहिँ चौडा चाहिँ घट्दो रहेछ। बियोन्ड बसन्ती द रिभर टुक द नेम अफ विद्या। अनि बसन्ती पछि चाहिँ बसन्ती भन्ने ठाउँ पुगेपछि चाहिँ अगाडि बढ्दाखेरि त्यो नदीको नाम चाहिँ विद्या हुँदो रहेछ। याद भयो, मातला र विद्या नदी दुईटा अलग अलग नदी हो। मैले मलाई जहाँसम्म थाहा छ मातला र विद्या नदी चाहिँ मिलिसकेपछि चाहिँ त्यो नदी बसन्तीबाट चाहिँ बग्दाखेरि चाहिँ त्यो नदीको नाम के हुन्छ, विद्या। इट फ्लोट साउथ। अनि बसन्तीबाट चाहिँ विद्या नदी कता कुन दिशामा बग्दो रहेछ, दक्षिणतिर। प्राय नदीहरू त यो दक्षिणतिरै बग्छ, तर एकदमै दक्षिण नभएर कोही चाहिँ दक्षिण पूर्वतिर भएर बग्छ, कोही दक्षिण पश्चिम भएर बग्छ। सबै नदी दक्षिण बग्दैन है। एउटा म जानकारी यहाँबाट दिन चाहन्छु, सबै नदी दक्षिण बग्दैन। धेरै यस्तो नदीहरू पनि छ जो पूर्वको दिशातिर पनि बग्छ। दक्षिण भारतका केही नदीहरू छन् जो चाहिँ पश्चिम दिशातिर पनि बग्छन्, पूर्व दिशातिर पनि बग्छन्। त्यस्तो छ है। सबै नदी चाहिँ दक्षिणै बग्छ भन्ने हुँदैन दिशा चाहिँ। र विद्या नदी चाहिँ कता बग्दो रहेछ, दक्षिण दिशामा। धेरै बोल भयो, केही छैन। अब म यहाँ तिमीहरूको लागि दुईवटा क्लिप दिँदैछु। मातला रिभर कस्तो रहेछ लु हेर, अनि त्यसपछि छोटकरीमा सुन्दरवनको सानो क्लिप पनि हेर। Sundarban, the only mangrove in the entire universe where the tiger prowls. Tiger, the Bengal tiger. Sundarban, the largest river delta in the world, is a mystic land in the true sense of the term. There are many theories regarding the origin of the name Sundarban. One cannot be certain, but the theory that sounds most reasonable is that it has got its name from one of the most primitive and ancient trees that thrive here, namely the Sundari tree. Sundarban is certainly not about the tigers alone. It's also about the people who live here, the creeks, the mystic mangrove trees, and also its majestic estuarine crocodiles. To enter Sundarban National Park, one has to take the permission of the Forest Department situated in the island of Shojnekhali.
जानकारीसितै हामी कथाको अघि बढ्छौँ। माधव वाज द एल्डर ब्रदर, ही ह्याड अ लट अफ एक्सपिरियन्स। हेभ यु एभर सिन अ टाइगर? सुबल आस्क्स हिम एगरली। अनि माधव र सुबल मध्ये चाहिँ माधव चाहिँ ठुलो भाइ रहेछ। अनि माधव भन्ने ठुलो भाइको दाजुको धेरै अनुभव थियो र सानो भाइले तिमीले कहिले बाघ देखेको छौ भनेर जान्ने उत्सुकतासित उसलाई प्रश्न सोध्छ। नो, माधव सेड, बडिमिया इज अ स्ट्रेन्ज क्रिएचर, इट इज पावरफुल, क्विक एन्ड साइलेन्ट, इट क्यान स्न्याच अ प्रे एट विल। माधवले भनेको देखेको छुइनँ। बडिमिया भनेपछि बाघ चाहिँ कस्तो हुन्छ? स्ट्रेन्ज, अनौठो प्रकारको जीव हो। यो शक्तिशाली हुन्छ, एकदमै फुर्तिलो हुन्छन्, तर कस्तो हुन्छ? चुपचाप र शान्त बस्ने। र उसलाई जति इच्छा भयो भनेदेखि उसले अपरझट कुनै पनि शिकारमाथि हमला गरेर उसलाई पक्रिन सक्छ। र प्रे भनेको शिकार हो, स्न्याच भनेको चाहिँ झटापट्ट पक्रिनु। र यो जुन बाघको प्रवृत्ति छ, त्यसै कारणले गर्दाखेरि बाघलाई धेरै देख्न सकिँदैन। त्यहाँ टुरिस्टहरू, पर्यटकहरू बाघ हेर्न जान्छन्, तर सबै साँच्चै बेसी उयो चाहिँ हुँदैन, भाग्यशाली चाहिँ हुँदैन, सबैले बाघ देख्न सक्दैनन्। आवर सुन्दरवन इज अ वाइल्ड प्लेस इजन्ट इट? सुबोल आस्क्स, देयर आर स्नेक्स, टाइगर्स एन्ड एलिगेटर्स। र भाइले फेरि प्रश्न सोध्यो, के हाम्रो यो सुन्दरवन त जङ्गली जानवरहरूको स्थान हो, यहाँ साँपहरू छन्, बाघहरू छन्, अनि एलिगेटर्स भने चाहिँ पानीमा बस्ने गोही घडियालहरू मात्रै छन् भनेर दाजुलाई प्रश्न सोध्यो। यस, बट एनिमल्स आर नट आवर एनिमिज इन सुन्दरवन्स, मेन एन्ड एनिमल्स लिभ टुगेदर, माधव सेड। र भाइको प्रश्नमा दाजुले के भन्छ? हो, सुन्दरवन वन्य प्राणी अथवा जङ्गली जानवरहरूको ठाउँ हो, तर जङ्गली जानवर हाम्रा शत्रु होइनन्। सुन्दरवनमा मान्छे र जङ्गली जानवर एकसाथ बस्छन्। They were sailing down the Vidya River. The river water was salty here. The water of the Bay of Bengal mixed with the river. र जहाँ पुगेको थियो दाजुभाइ, त्यहाँनिर चाहिँ विद्या नदीको पानी चाहिँ कस्तो थियो? नुनिलो थियो। अब नुनिलो किन हुन्छ? एउटा कुरा जानकारी दिन्छु। समुद्रको पानी चाहिँ नुनिलो हुन्छ। किन नुनिलो हुन्छ? त्यसमा नुनको मात्रा धेरै हुन्छ। हामी समुद्रको पानी पिउन सक्दैनौँ, किनभने एकदमै बेसी नुनिलो हुन्छ। र समुद्रको पानी छचल्किँदाखेरि चाहिँ जुन चाहिँ नदीहरू चाहिँ गएर समुद्रमा मिलेको हुन्छ, त्यसलाई जुन ठाउँमा समुद्र नदी मिलेको हुन्छ त्यसलाई मुहान भन्छ। मुहानदेखिको धेरै माथिसम्म चाहिँ समुद्रको पानी छचल्किएर उल्टै नदीको पानीको दिशा विपरीत समुद्रको पानी बगेर आउँछ र समुद्रको पानी नदीको पानीसित मिसिन्छ र त्यस ठाउँमा चाहिँ नदीको पानी पनि कस्तो हुन्छ? नुनिलो हुन्छ। र दाजुभाइ चाहिँ समुद्रको पानी आएर मिसिने ठाउँसम्म पुगिसकेको थिएछ। अनि पश्चिम बङ्गाल राज्यको दक्षिणमा चाहिँ एउटा सागर छ, थुप्रै सागरहरू छन् है। एउटा हाम्रो पश्चिम बङ्गाल राज्यको दक्षिणमा भएको सागरको नाम चाहिँ हो बे अफ बेङ्गल, बङ्गालको खाडी। अझ अर्को त्यसको नाम हो बङ्गोपसागर। तीनटा नाम छ, बे अफ बेङ्गल, बङ्गालको खाडी अथवा बङ्गोपसागर। Don't dip your hand into the water, warned Madhav. There are camels in the river. र दाजु माधवले चाहिँ आफ्नो सानो भाइलाई चेतावनी दियो, तिम्रो हात पानीमा नडुबाऊ, त्यहाँ क्यामल्स भन्ने जीव छ। सुबोल जर्ट हिज ह्यान्ड अवे, र झटपट चाहिँ भाइले आफ्नो हात पानीबाट निकाल्यो। आर दे क्रोकोडाइल्स? भाइलाई पनि थाहा थिएन क्यामल्स भन्ने के हो, र उसले उल्टै प्रश्न सोध्यो, के तिनीहरू गोही हुन्? क्रोकोडाइल्स भन्ने गोही? नो, सेड Madhav. Crocodiles are bigger, camels are creature of the water with sharp teeth. You can lose your hand any moment. अनि दाजुले भन्यो, होइन, गोही त ठुल्ठुलो हुन्छन् नि, तर क्यामल्स भन्ने जीव चाहिँ पानीमा बस्ने जीव हो, अनि त्यसको चाहिँ दाँत एकदमै तीखो अनि धारिलो हुन्छ र तिमीले कुनै पनि समय चाहिँ आफ्नो हात गुमाउनेछौ। र क्यामल्स भन्ने चाहिँ नाम जहाँसम्म मलाई जानकारी छ स्थानीय नाम हुन सक्छ। र
र मैले जानकारी पाएअनुसार चाहिँ यो साग प्रजातिको एउटा जीव हो। साग त देखेको छ होला, साग प्रजातिको जीव हो। यसको भिडियो र फोटो अहिलेसम्म उपलब्ध भएको छैन, तर मैले लिएको जानकारी, मैले पाएको जानकारी अनुसार चाहिँ साग प्रजातिको जीव हो। अनि यसले चाहिँ मान्छे पानीमा उत्रिने, पानीभित्र पस्ने मान्छे अथवा जनावर पशु पक्षीहरूको चाहिँ कुनै अङ्गलाई चाहिँ चट्ट काटेर लाँदो रहेछ अनि खाँदो रहेछ। र सुन्दरवनको नदीहरूमा चाहिँ क्यामल्सको जुन चाहिँ भय छ, जुन चाहिँ डर छ, निकै रहेछ। एकजना स्थानीय मेरा साथीले यसबारे मलाई जनाएका हुन्। र पेज नम्बर 61, दे टाइड देयर बोट्स टु अ ट्री एट द रिभर ब्याङ्क। र त्यहाँ पुगेपछि है, मुहानको छेउमा जहाँ नदीको पानी नै नुनिलो भइसकेको थियो, त्यहाँ पुगिसकेपछि उनीहरूले नाउकालाई चाहिँ किनारामा, नदीको किनारामा लगेछ र त्यहाँनिर चाहिँ एउटा रुखमा बाँधिदियो। द डिप फरेस्ट स्प्रेड बिफोर दे, र घनघोर जङ्गल चाहिँ उनीहरूको अगाडि फैलियो। द ग्राउन्ड वाज मडी, र भुइँ चाहिँ कस्तो थिएछ, हिलै हिलो। र अधिकांश सुन्दरवनका नदीका किनारा चाहिँ हिलै हिलो हुन्छ। त्यसको कारण के हो, ज्वार भाटा। र ज्वार भाटाको कारण चाहिँ अब त्यस्तो हुन्छ, ज्वार भाटा बारेमा यहाँ बताइरहनु सम्भव नहोला, तर ज्वार आउँदा के हुन्छ भनेको समुद्रको पानी चाहिँ यता नदीमा चाहिँ पस्छ, धेरै बेसी पस्छ नदीमा पानी, र नदीको चाहिँ के हुन्छ, पानीको स्तर बढ्छ। र भाटा आउँदाखेरि चाहिँ के हुन्छ भनेको समुद्रको पानी फर्किन्छ। समुद्रको पानी फर्किँदाखेरि चाहिँ फेरि त्यो नदीको जलस्तर चाहिँ घट्छ। त्यसरी दिनमा कतिपल्ट आइबस्छ ज्वारभाटा है, त्यसको कोही ठिक हुँदैन। र त्यसरी ज्वारभाटा आइरहने हुँदाखेरि चाहिँ प्रायः सुन्दरवनका नदीहरूको किनारा चाहिँ हिलै हिलो हुन्छ। दे वर सराउन्डेड बाई सुन्दरी हेन्टल एन्ड गोरन ट्रिज। र यहाँ एउटा अर्को पनि जानकारी हामी पाउँदैछौँ। त्यो के हो भनेदेखिको इन सुन्दरवन देयर आर अदर स्पेसिस अफ ट्रिज एन्ड दे आर हेन्टल एन्ड गोरन। सुन्दरवनमा केवल सुन्दरीको वृक्ष मात्र नपाइँदो रहेछ, त्यहाँ अरू वृक्षहरू पनि पाइँदो रहेछ। अनि ती वृक्षहरूमा चाहिँ सुन्दरी, हेन्टल र गोरन भन्ने पनि पर्दो रहेछ। द टु ब्रदर्स एन्टर द वाइल्ड फरेस्ट। अनि दुईजना दाजुभाइ चाहिँ जङ्गली जानवरहरू बस्ने त्यो जङ्गलभित्र पछि। दे क्यारिड एम्प्टी स्याक्स टु कलेक्ट ड्राई वुड फर फ्युल। र उनीहरूले चाहिँ सुक्खा दाउरा भर्नुको लागि ल्याएको खाली बोरा चाहिँ बोकेछ। सडनली दे हर्ड अ डिफेनिङ रोयर। अचानक उनीहरूले एकदम जोडको गर्जन सुनेछ। डिफेनिङ मतलब कान बहिरा गर्ने, डिफ भनेको बहिरा, DEAF, डिफ भनेको बहिरा होइन। र डिफेनिङ भनेको बहिरा डराउने खालको एकदमै जोडको गर्जन सुनेछ। र रोयल बेङ्गल टाइगरले एकदमै जोडले गर्जन गर्छ, एकदम टाढो टाढोसम्म सुन्न सकिन्छ। अगर यदि छेउमै गर्जियो भनेदेखिको त कानै बहिरा होला जस्तो हुन्छ, त्यही भन्न चाहेको। द फरेस्ट वाज डार्क, द डेन्स ट्रिज ब्लक सनलाइट। र सुन्दरीवनको भित्र चाहिँ रुखहरू चाहिँ एकदमै घना छ। घना भनेको चाहिँ एकदमै छेउछेउमा छ र तिनीहरू माथि बढेर उनीहरूको जुन चाहिँ हाँगा पातहरू फैलिएको हुन्छ, त्यो हाँगा पातले चाहिँ सूर्यको किरण भित्र पस्नु दिँदैन, जङ्गलभित्र पस्नु दिँदैन। रेन फरेस्टहरूतिर पनि त्यस्तै हुन्छ है, एकदम घना रेन फरेस्टतिर पनि त्यस्तै हुन्छ। र जहाँ चाहिँ रुखहरू एकदमै घना हुन्छ त्यो भित्र चाहिँ, जङ्गलभित्र चाहिँ अँध्यारो हुन्छ, किनभने त्यहाँनिर सूर्यको किरण पस्नु पाउँदैन। देयर अपियर्ड अ ह्युज टाइगर, इट वाज लार्ज, येल्लो विथ ब्ल्याक स्ट्राइप्स। र अचानक त्यहाँनिर चाहिँ एउटा ठुलो बाघ देखा पर्यो। अनि त्यो बाघ चाहिँ एकदमै ठुलो थियो। कोही बाघ 3 मिटरभन्दा ठुलो हुन्छ भन्छ। 3 मिटरभन्दा ठुलो भनेपछि कति ठुलो बाघ हो। अनि बाघ चाहिँ पहेँलो रङको थियो। अनि पहेँलो रङमा चाहिँ कालो कालो धर्का, स्ट्राइप्स भन्छौँ हामी त्यसलाई अङ्ग्रेजीमा, धर्का थियो। र बाघहरू देखेको छौँ पहेँलो रङको हुन्छ अनि त्यसमा उसको शरीरमा कालो कालो धर्का हुन्छ। इट लुक्ड आउट अफ ग्रे आइज एट सुबोल एन्ड माधव। र त्यहाँ छेउमै उभिएको त्यो बाघले चाहिँ आफ्नो आँखाले चाहिँ, फुस्रो आँखाले चाहिँ दाजुभाइलाई चाहिँ हेरेछ। बडे मियाँ सुबोल सेड विथ अ। डर त छ
अनि सम्मान पनि छ हैन। त्यो सम्मानसितै डरले सुबोधले चाहिँ बढी मिया भनेर भनेछ बाघलाई, टाइगर नभनेर चाहिँ बढी मिया भनेछ। Keep quiet, Madhav said softly, don't challenge him. र दाजु चाहिँ अब एकदम अनुभव थियो र दाजुले के भनेछ, चुप लाग, बिस्तारै भनेछ, चुप लाग न, उसलाई चुनौती नदे। अनि बाघलाई चाहिँ चुनौती दिएको मन पर्दैन। कसैले चुनौती दियो बाघलाई भनेदेखिको बाघले आक्रमण गरेर मार्न पनि सक्छ, खान पनि सक्छ, तर आक्रमण गर्छ यदि बाघलाई चुनौती दियो भनेदेखिको। र यो विषय दाजु माधवलाई थाहा थियो, त्यसै कारण उसले आफ्नो भाइलाई के गर्यो, सम्झायो, बुझायो, चुप लाग्न भने बिस्तारै भयो। द टाइगर पस्ड, बाघ रोक्यो। ही गेभ द ब्रदर्स अ कोल्ड, र उसले चाहिँ दाजुभाइले हेऱ्यो तर पत्तो दिएन, त्यति पत्तो नदिकन यसो हेरे, त्यो एकदमै केही पनि होइन, तिमीहरू त केही पनि होइन भन्ने धारणाको नि हेराइ हुन्छ त्यो। कसैले बाटोतिर भेट्दाखेरि हेर्नु त हेर्छ तर धेरै पत्तै दिँदैन, भाउ नै दिँदैन, त्यो हेराइलाई चाहिँ कोल्ड लुक भन्छ। र बाघले पनि हेर्नु त हेऱ्यो तर भाउ दिएन दाजुभाइले। द ब्रदर्स वेयर अफ्रेड बट दे केप देयर कुल, दुवैजना दाजुभाइ चाहिँ धेरै डराएको थियो तर तिनीहरूले आफ्नो होस गुमाएन। दे स्टुड लाइक स्ट्याचुज, र तिनीहरू चाहिँ मूर्ति जस्तो खडा। म एकदम मूर्तिले आफ्नो आँखा पनि हल्लाउँदैन, कान पनि हल्लाउँदैन, मुख पनि हल्लाउँदैन, हात खुट्टा त हर कुरा आएन, बोल्दैन पनि, र त्यस्तै मूर्ति जस्तै भएर चाहिँ दाजुभाइ उभिएछ। द टाइगर एम्बल्ड अवे, एम्बल भनेको टैलिनु, त्यसो दाजुभाइ चाहिँ मूर्ति जस्तै खडा भएको हुँदा चाहिँ त्यो बाघ चाहिँ टल्लिँदै टल्लिँदै त्यहाँबाट गएछ। रिलिभ एट लास्ट दे फिल्ड देयर स्याक्स, एकदमै हात पायो त्यसपछि दुईजनाले, अनि तिनीहरूले चाहिँ आफ्नो खाली बोरा चाहिँ विथ ड्राई वुड्स, स्याक्स विथ ड्राई वुड्स रहेछ है, खाली बोरा चाहिँ सुक्खा दाउराले भरेछ। देन दे सेल्ड ब्याक डाउन द रिभर, त्यसपछि उनीहरू चाहिँ नदी भएर फेरि उल्टा कता फर्कियो, घरतिर फर्किएछ। र धेरै लामो कथा पढ्यो र यहाँ पनि म एक दुईवटा क्लिप हालिदिँदैछु, तिमीहरूले मनोरञ्जन पनि लिनु अनि त्यसको साथसाथ जानकारी पनि लिनु। जानकारीको लागि पनि अनि मनोरञ्जनको लागि पनि म केही यस च्याप्टरसित सम्बन्धित क्लिपहरू हालिदिँदैछु। अनि यस भिडियोको डेस्क्रिप्सनमा म धेरै अरू भिडियोहरूको पनि लिङ्क हालिदिनेछु। तिमीहरूलाई सुन्दरवन, रोयल बेङ्गल टाइगर, म्यानग्रोभ्स अर्थात् सुन्दरी वृक्षको बारेमा यदि जान्ने इच्छा भनेदेखिको ती लिङ्कहरूमा क्लिक गरेर तिमीहरूले थप जानकारी लिन सक्नेछौ। र नेक्स्ट भिडियोमा हामी के गर्नेछौँ, एक्टिभिटिज गर्नेछौँ। दे आर अल टुगेदर 12 एक्टिभिटिज इन दिस च्याप्टर। So in next session we'll be doing all these activities. र कतिपय क्वेसन्सहरूको उत्तर लेख्नुपर्छ, त्यो उत्तरहरू पनि म लेखेर दिनेछु। अनि कति ठाउँ खाली ठाउँ गर्नुपर्नेछ, अनि कतिवटा प्रश्न उत्तरमा हामीले के गर्नुपर्छ, दिएको जुन सेन्टेन्स हुन्छ त्यो सेन्टेन्स सही हो या गलत हो। हामीले जुन च्याप्टर पढ्यौँ त्यो च्याप्टर हामीले बुझेका छौँ र के कता के भएको छ जानकारी हामीले लिएका छौँ। र देयर विल बी altogether 5 sentences. After reading those sentences, we will have to write T or F. T for true, F for false. यदि त्यो दिएको सेन्टेन्स चाहिँ सही छ भनेदेखिको, if it is true, then we will have to write T in the box. If it is false, if it is not correct, then we will write F in the box. त्यस्ता प्रकारका एक्टिभिटिजहरू छन् र नेक्स्ट सेसनमा म यी एक्टिभिटिजहरू गराउनेछु।
Wow!